नमस्कार। बाराखरी मिडियाले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत मुख्यतः दुईटा काम गर्दै आएको छ। एउटा हामी राष्ट्रव्यापी भनौँ अथवा अन्तर्राष्ट्रिय व्यापी नेपाली कथाहरूको छोटा कथाहरूको सर्ट स्टोरिजको कम्पिटिसन गराउँछौँ र अर्को हाम्रो चाहिँ आबद्धता गल्फ खेलसँग छ। अथवा हामीले विगत 4 वर्षदेखि लगातार हरेक वर्ष कर्पोरेट सेक्टरको गल्फ गर्दै आइरहेका छौँ र यो कर्पोरेट सेक्टरको गल्फमा हाम्रो सामाजिक आबद्धतासँगै र कोभिडको आगमनसँगै हामीले के सोच्यौँ भने हामीले यसलाई अझै थप समाजलाई पनि केही दिन सकिन्छ कि भन्ने सोचले यसलाई चाहिँ पर्यटनसँग जोड्नुपर्छ। हाम्रो गल्फसँगको आबद्धतालाई पर्यटनसँग जोड्नुपर्छ भनेर हामीले पर्यटनसँग जोड्दाखेरि के गर्ने त भन्दाखेरि पर्यटन नगरी पोखरामा एउटा चाहिँ कार्यक्रम हामीले सुरु गर्नुपर्छ भनेर सबैभन्दा पहिला हामी गण्डकी प्रदेशका मुख्यमन्त्रीको उहाँको कार्यालयमा पुग्यौँ र यो कुरा सुनायौँ। यो कुरा सुनाइसक्दाखेरि मुख्यमन्त्रीज्यूले जुन हिसाबले हामीलाई त्यसको आफ्नो आत्मविश्वास देखाउनु भयो, जुन हिसाबले समर्थन देखाउनु भयो, जुन हिसाबले त्यसलाई पोजिटिभली हेर्नुभयो, सकारात्मक रूपले तपाईँहरूले गर्न सक्नुहुन्छ भने गर्नु राम्रो कुरा हो भन्नुभयो। त्यसैको फलस्वरूप बाराखरीले एनसिएलको सहयोगमा र अन्य हाम्रा स्पोन्सरहरूको सहयोगमा गण्डकी प्रदेश, नेपाल टुरिज्म बोर्ड र पोखरा महानगरपालिकाको हाम्रो सहकार्यमा हामी बाराखरी गल्फ मार्च 24 गते गर्दैछौँ। त्यही अन्तर्गत बाराखरीले फेरि यो पर्यटनलाई उकास्नको लागि कसरी पहल गर्ने भनेर हामी लगातार राउन्ड टेबलहरू पनि गर्दै आएका थियौँ र राउन्ड टेबलहरू 3टा राउन्ड टेबल गरिसकेपछि आज गण्डकी प्रदेशका मुख्यमन्त्रीसँग हामी वार्ता गर्दैछौँ। 1-to-1 वार्ता गर्दैछु। मुख्यमन्त्रीज्यूलाई म स्वागत गर्न चाहन्छु। नमस्कार। मुख्यमन्त्रीज्यू 3 वर्ष भयो नि त मुख्यमन्त्री भएको? भइसकेको छैन, फागुन 4 गते पुग्छ 3 गते। कस्तो भयो त यो 3 वर्षमा तपाईँको अनुभव के भयो? कसरी चाहिँ उकाली ओह्राली माथि एकदम चाहिँ हाइज लोज के भयो? कसरी? होइन, 3 वर्षको अनुभव चाहिँ मेरो सकारात्मक र नकारात्मक कुराकानी गर्दाखेरि सकारात्मक बढी छ भन्ने लाग्छ मलाई। किनभने म चाहिँ यो सङ्घीयता कार्यान्वयनमा चाहिँ आफै एक ठाउँमा बसेर त्यसको पहल गरौँ, त्यसको नेतृत्व गरौँ भनेर म मुख्यमन्त्री बन्न आएको हो। त्यस कारणले चुनौतीहरू धेरै हुन्छ भन्ने त मलाई थाहा थियो, पहिले पनि आकलन गरेको थियो। किनभने पहिलो चरणमा हामी भर्खर चाहिँ सङ्घीयताको अभ्यास गर्दैछौँ, अब नयाँ संविधानको कार्यान्वयन गर्दैछौँ। चुनौतीहरू त होलान् भन्ने थियो मेरो, तर मलाई यति ठुलो चुनौती भित्रबाट चाहिँ आउला भन्ने चाहिँ मेरो अनुमान आकलनभन्दा अलिक बढी आयो। त्यस कारणले अब जनतालाई एउटा मेसेज चाहिँ दिन पनि हामी सफल भइरहेछौँ होइन। प्रदेश सरकार बनेर कमसेकम हाम्रो आधारभूत कुराहरू, खानेपानीको समस्या, बिजुलीको समस्या, बाटोको समस्या, कुलोको समस्या होइन, यस्तोहरू समाधान गर्ने कुरामा चाहिँ अब जनतालाई यति सजिलो छ कि म गाउँमा गइहाल्छु, हामीलाई यो ठाउँमा यो बनाइदियो भन्छ, अनि त्यो ल्याएर हामीले चाहिँ त्यो कार्यक्रममा राखिहाल्छौँ होइन। सहज रूपमा काठमाडौँमा चाहिँ जो चाहिँ कुनै पहुँच नहुने ठाउँका नेताहरूबाट सञ्चालन विकास निर्माणको चाहिँ यहाँबाट सञ्चालन हुने कुरा चाहिँ अलि चाहिँ राम्रो भएको छ। तर यसको यथोचित प्रचार चाहिँ हामीले गर्न सकेका छैनौँ। अहिले पनि हाम्रो समस्याहरू कहाँनिर छन् हाम्रो जनतालाई अझ भन्न सकेका छैनौँ होइन। हामीले चाहिँ के काम गर्न चाहिँ भ्याएका छौँ, के काम गरिरहेछौँ, सकारात्मक कुराहरू पहलहरू के गरिरहेछौँ त्यो पनि हामीले सम्प्रेषण गर्न त्यति सकिरहेको छैनौँ। यो चाहिँ समस्याको रूपमा छ। र सघाउनु भन्दाखेरि अलि चुनौतीहरू नेपाल सरकारसँग चाहिँ हामी धेरै पटक चाहिँ आम्ने सामने गर्नुपर्ने स्थिति चाहिँ देखा परिरहेछ। फेरि पनि धेरै कुराहरूमा देखिरहन्छ होइन। एकपछि अरू गर्दै उसले चाहिँ आफ्नो कुराहरू गर्दाखेरि हामीलाई चाहिँ सरकार, हामीसँगको सरकार, हामीसँगको समन्वय सहकार्य र हाम्रो अस्तित्वलाई पनि अलिकति महत्त्वपूर्ण ढङ्गले चाहिँ बुझेर व्यवहार यदाकदा चाहिँ नगर्ने कुराले पनि हामीलाई समस्या पैदा हुन्छ। हुन त हामीलाई पनि त्यो आरोप चाहिँ स्थानीय तहले गरिराखेको होला होइन, त्यस्तो आफ्नो ठाउँमा छँदैछ। यो आफ्नो सरकार भएपछि आफ्नो चाहिँ पन चाहिँ ज्यादा हुन्छ क्या। त्यस कारण त्यसले पनि हाम्रो चाहिँ अब चाहिँ सबै अधिकारकै कुरामा चाहिँ सङ्घको पनि अधिकारकै कुरा हुन्छ। हामी त ठुलै सरकार हो भन्ने, प्रदेशको नि त्यही कुरा हुन्छ, स्थानीय तहको त्यही कुरा हुन्छ। यो चाहिँ 3 तहको बिचको सरकारको समन्वयमा चाहिँ प्रदेशहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसको भूमिकालाई उजागर गर्ने कुरामा चाहिँ हामीले अझै पनि हाम्रो अभ्यासले चाहिँ सकेका छैन। यो संहिता हुने बित्तिकै तपाईँहरू मुख्यमन्त्री हुने बित्तिकै र तपाईँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग नजिक
सम्बन्ध हुँदाहुँदै पनि तपाईँले सङ्घीय अधिकारको लागि जुन हिसाबले आफ्नो चाहिँ अगाडि बढाउनु भयो एउटा एक हिसाबको सबै सङ्घीय मुख्यमन्त्रीजीहरूलाई सँगै राखेर त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ के भने छुट्टै किसिमको एउटा विशिष्ट दियो, तपाईँले इमेज दियो, तपाईँले एक हिसाबले संहिताको लागि यो मान्छेले गर्छ भन्ने। तर अहिलेसम्म पनि खासै परिवर्तन त तपाईँले मागेको कुराहरू त परिवर्तन ल्याउन सक्नुभयो जस्तो लागेन नि? होइन, त्यो चाहिँ भएको हो। समस्या त अहिले पनि छ होइन, अझै पनि ल्याउनु पर्ने कुराहरू हामीले भन्ने प्राप्त गर्ने कुराहरू अझै पनि धेरै छन् भन्ने लाग्छ मलाई होइन। समयक्रममा त्यो महसुस पनि हुँदै जाला। तर मैले यति कुरा भन्छु, हामीले सुरुमा चाहिँ प्रदेश सरकारहरू स्थापना भइसके पछाडि हामीसँग असाध्यै धेरै उत्साह थियो होइन, असाध्यै धेरै चाहिँ जाँगर पनि थियो, केही न केही गरिहाल्छु म, धेरै गर्छु भन्ने चाहिँ एक खालको कमिटमेन्ट पनि थियो, एक खालको विश्वास पनि थियो। तर अब सुरुमा चाहिँ तपाईँको हामी जिरोबाट सुरु गरेको भयो। जिरोबाट सुरु भएको चाहिँ प्रदेश सरकारहरू भएको कारणले गर्दाखेरि सुरुमै हामीलाई कर्मचारीको साह्रै ठुलो समस्या भयो। कर्मचारीको समस्या किन चाहिँ समाधान नगरेको, किन काठमाडौँमा थुपारी राख्यो 1 लाख कर्मचारी भनेर चाहिँ भन्नै पर्ने भयो होइन। दोस्रो कुरा भने स्रोत र साधनको पनि त बाँडफाँडको जिम्मा चाहिँ हाम्रो संविधानले नेपाल सरकारले नै दिएको थियो, सङ्घीय सरकारले नै दिएको हुनाले उसले त्यो स्रोत र साधनको व्यवस्थापन गर्ने, कार्यालयहरूको बाँडफाँड गर्ने, मन्त्रालयहरूको हिसाब किताब गरेर चाहिँ सबै स्रोतहरू चाहिँ बाँडफाँड गर्ने कुरा, त्यो पनि हामीले त यति धेरै सङ्कट बेहोर्नु पर्यो होइन। सुरुमा चाहिँ यहाँको प्रमुख सचिवले जे जेन तेन जहाँ चाहिँ अलिकति राखेर यसो टक्कर राखेको थियो, त्योभन्दा 2 कदम अगाडि बढ्ने स्थिति पनि कतिपय सन्दर्भमा देखिएन नि। हामीलाई यति धेरै कठिन भयो। अब जिल्ला अस्पताल एउटा पनि थिएन हामीलाई, हस्तान्तरै नगरेको। आजको दिनसम्म चाहिँ यो ट्रान्समिसन लाइनहरू तपाईँको अन्तर प्रादेशिक रूपमा एउटा प्रदेशभित्रको चाहिँ ट्रान्समिसन लाइनहरू सबै चाहिँ हाम्रो एकल अधिकारभित्रको कुरा हो। त्यसको त कुरा छोडिदिनुहोस्, तपाईँको के अरे जिल्लाका चाहिँ यो बिजुलीको चाहिँ अड्डाहरू पनि हामीलाई अहिलेसम्म हस्तान्तरण गरेको छैन होइन। अरू ठाउँमा के ठाउँ भएको छ। त्यस कारणले यस्तो समस्या त अहिले पनि छँदैछ र त्यतिखेर हामीले मूलतः चाहिँ कानुनहरू चाहिँ संशोधन गरिदिनु पर्यो सङ्घीयताको मर्म मुताबिक, सङ्घीयताको मान्यता मुताबिक। पहिले एकात्मक चाहिँ के अरे राज्य हुँदाखेरि बनाएका कानुनहरू सबै संशोधन गर, 200-300 कानुन कति छ सबै संशोधन गर्नु पर्यो, नयाँ कानुनहरू चाहिँ बनाइदिनु पर्यो ताकि हामी अगाडि कानुनहरू बनाउने चाहिँ ढोका खोलोस्। हामीले चाहिँ यो अभ्यास के अरे सङ्घीयताको अभ्यास गर्ने ढोका खोलोस् भनेर चाहिँ कानुन सम्बन्धी चाहिँ हामीले धेरै ठुलो चाहिँ माग राख्यौँ। त्यस पछाडि चाहिँ यो के अरे जनशक्तिको व्यवस्थापन गर्ने कुरा माग राख्यौँ। तेस्रो चाहिँ स्रोत र साधनको प्रबन्ध गर्ने कुरा माग राख्यौँ। हाम्रो अहिले पनि अझ व्यवस्थित रूपमा चाहिँ पुरो नभएको माग पनि हामीले बारम्बार राख्दै आयो। के भने आयोजनाहरूको कार्यक्रमहरूको वर्गीकरण हुनु पर्यो। प्रदेशले कति गर्ने, के अरे स्थानीय तहले कति गर्ने, केन्द्रले गर्ने कति हो। यो चाहिँ सङ्घीयताको मर्मअनुसार यो गर्नु पऱ्यो भनेको छौँ। अब धेरै थोरै रूपमा चाहिँ हामीले कराएकै कारणले हामीसँग चाहिँ प्रथम अन्तर प्रदेश परिषदको बैठकमा र दोस्रो परिषद हामी मङ्सिरको 29 गते भयो 75 को होइन मेबी। अनि त्यस पछाडि चाहिँ पुस 1, 2, 3 यो प्रथम र चाहिँ दोस्रो चाहिँ अन्तर प्रदेश परिषदको बैठकले धेरै 29वटा चाहिँ बुँदामा हामीसँग सहमति गर्यो नेपाल सरकारले संहिता कानुनको बारेमा। हाम्रो चाहिँ पोखरा चाहिँ मुख्यमन्त्री पोखरा भेलाले जे कुराहरू 9वटा बुँदाहरू मूलभूत रूपमा तय गऱ्यौँ, त्यही बुँदाको आधारमा आधारित भएर 29वटा चाहिँ बुँदामा हाम्रो सहमति भएर 84वटा चाहिँ कामहरू गर्ने भनेकोमा अझै पनि के काम बाँकी नै छ होइन। यो चाहिँ सबै गर्दाखेरि केही पाएन भन्ने कुरा होइन, हामीले चाहिँ धेरै प्राप्त गर्न सक्यौँ। सायद हामीले त्यो चाँडै त्यति धेरै चाहिँ तपाईँको सङ्गठित रूपले नगराएको भए नेपाल सरकारले अझ पनि अहिले जति प्राप्त गरेको छौँ त्यति पनि प्राप्त नहुन सक्थ्यो। अहिले पनि तपाईँको बिचमा चाहिँ हामी अलिकति हामीलाई चाहिँ के रिभ्यू गऱ्यौँ भनेदेखि मुख्यमन्त्रीहरूको बसेर होइन, हामी चाहिँ सबै कुरा चाहिँ तपाईँको विरोध गरेर पनि हुँदैछ। हामीले समन्वयको कुरा छँदैछ, सहकारीको कुरा पनि भनेको छ, सहअस्तित्वको पनि कुरा भनेको छ। हामी चाहिँ के अरे एउटा देश र अर्को देशको जस्तो किन झगडा गर्नु। त्यस कारणले कतिपय कुरामा समन्वय पनि गर्ने, सहकार्य पनि गर्ने, कतिपय कुरामा आफ्नो अस्तित्वको लागि आफ्नो अधिकारको लागि लड्ने पनि लड्ने। त्यो त्यस कारणले एकता सङ्घर्ष फेरि चाहिँ एकता अथवा वृहत खालको एकताका माध्यमबाट संहिता कार्यान्वयन गर्ने कुरामा हाम्रो भूमिका निर्वाह गर्नुपर्छ भनेर अहिले हामी अलिक बेसी सङ्घर्ष पनि गरिरहेछौँ। हाम्रो चाहिँ अन्तर प्रदेश परिषदको बैठक त भएको छैन, तर अहिले चाहिँ के हुन्छ राष्ट्रिय समन्वय परिषदको बैठक पनि हुने गर्छ होइन। र यो राष्ट्रिय विकास समस्या समाधान समितिको अर्को चाहिँ एउटा संरचना पनि छ। त्यसमा चाहिँ हाम्रो प्रत्येक चाहिँ चौमासिकमा 4-4 महिनाभित्र हामी त्यसको बैठक बस्छौँ र त्यो बैठकभित्र हाम्रो सङ्घ सरकार र हाम्रो बिचको चाहिँ धेरै विवादका कुराहरू, सम्बन्धित कुराहरू, अन्तर सङ्घर्षको कुराहरू त्यहाँ उठाउँछौँ हामीले। तिमीले यो कानुन नबनाइदिए हुनाले हामीले यो काम गर्न, यो विकास गर्न गाह्रो भयो। तिमीले यो संरचना हामीले नदिएको हुनाले, यो जनशक्ति व्यवस्थापन नगरेको हुनाले हामीले यो कुरा गाह्रो भयो।
यो कुरा चाँडै गर्नु पऱ्यो। तिमी जग्गा किन हामीले दिँदैनौ? हाम्रो चाहिँ नयाँ संरचना निर्माणको लागि चाहिँ जमिन चाहियो। जमिन चाहिँ के अरे किन चाहिँ प्राप्त हुँदैन? 1 महिनाको हामीले भनेको थियौँ बिचमा जमिन मुख्यमन्त्रीले सुरुमै भन्ने कुरा गरिरहेको छौँ। मुख्यमन्त्री भइसकेपछि समस्याहरू कहाँ रहेछन् भन्दाखेरि मैले सोचेको भन्दा धेरैतिरबाट समस्या आयो भन्दाखेरि एउटा समस्या चाहिँ मुख्य कुरा चाहिँ सङ्घीय सरकारसँगको समन्वयको कुरा चाहिँ मुख्य भयो र तपाईँकै उसमा चाहिँ नेतृत्वमा भएको जुन कुराले गर्दा धेरै कुरा आइ पनि सकेको छ। तर तपाईँको भनाइले अझै पनि धेरै कुरा हुन बाँकी छ। त्यो बाहेक अरू तपाईँले अनुमानै नगरेका अरू कस्ता खालका समस्याहरू केका समस्याले गर्दा तपाईँहरूलाई सोचे जस्तो प्रगति गर्नु दिएको छैन? एउटा हाम्रो चाहिँ तपाईँको मुख्य सचिवदेखि तलसम्म चाहिँ पिउनसम्मका ब्युरोक्रेसीभित्र संहिता विरोधी भावना यति धेरै बाक्लो छ भन्ने कुरा कल्पनै थिएन मेरो, होइन? एकदम चाहिँ हार्डली चाहिँ 15-20% होला क्या त्यसको समर्थनमा या मुख्यमन्त्रीहरूले या स्थानीय चाहिँ के अरे सरकारहरूले बोलिरहेको कुरा। अब सङ्घ सरकारले यो कुरा त गर्नुपर्छ नि भन्ने कुरा चाहिँ त्यसमा अलिकति सहयोग गर्ने कर्मचारीहरूको मेरो 15-20% मात्रै होला मेरो अनुमान हो। त्योभन्दा बढी पनि भइदियोस् राम्रै हुन्छ, होइन? तर अब 80% भन्दा बढी चाहिँ कर्मचारीहरू चाहिँ संहिताका विरोधी छन्। त्यो काठमाडौँभन्दा तल आउनै चाहँदैन। हिजो अस्तिको जे रवैया थियो उनीहरूको त्यो रवैया चाहिँ कायम राख्न चाहन्छन्। यो सबभन्दा यो चाहिँ ब्युरोक्रेसीको चाहिँ मेन्टालिटी जुन छ, यसको वर्किङ स्टाइल जुन छ, त्यसको चाहिँ एटिच्युड जुन छ, त्यो चाहिँ संहिताको सबभन्दा ठुलो बाधक रूपमा देखिरहेको। किन बाधक रूपमा देखा परेको? किनभनेदेखि नेपाल सरकारले संहिता कार्यान्वयन गरिसके पछाडि हामीले यो पुरानो ब्युरोक्रेसी लिगेसीको ब्युरोक्रेसी, त्यसमा पनि ब्रिटिस लिगेसीको ब्युरोक्रेसी, यो चाहिँ खालि रिजल्टमा चाहिँ हेर्दैन। यसले चाहिँ खालि चाहिँ प्रक्रिया मात्रै प्रोसेस मात्रै हेर्छ, यसले रिजल्ट गर्दैन। यो प्रोसेस ओरिएन्टेड चाहिँ र पुरानो लिगेसीबाट हुर्केको, पुरानो लिगेसी चाहिँ बोकेको चाहिँ यो पुरानो लिगेसीको कार्यशैलीमा अभ्यस्त यो चाहिँ ब्युरोक्रेसीलाई, यो शक्तिलाई चाहिँ हामीले संहिताको मर्म मुताबिक, समावेशिताको मर्म मुताबिक, होइन, धर्मनिरपेक्षताको मर्म मुताबिक यसलाई चाहिँ र अहिले जुन गणतन्त्र हामीले स्थापना गरिरहेका छौँ, यो समावेशी लोकतन्त्र जुन स्थापना यसको मर्म मुताबिक काम गर्ने कुरामा आजसम्म एजुकेट गरेको छैन सरकारले। त्यो समस्या त्यहाँनिर पनि छ। सरकारले, राज्यले आजसम्म हाम्रो संरचना नयाँ भइसक्यो भाइ हो, हाम्रो चाहिँ तपाईँको व्यवस्था नयाँ आइसक्यो, हाम्रो निर्वाचन प्रणालीले पनि हाम्रो चाहिँ व्यवस्थालाई प्रभाव पारेको छ। हाम्रो निर्वाचन प्रणाली नयाँ चाहिँ निर्वाचन प्रणाली छ। यी सबै कुराले गर्दाखेरि हिजो जस्तो होइन, अब नयाँ ढङ्गले काम गर्नुपर्छ भनेर आजको दिनसम्म सरकारले एजुकेट गरेर देखिँदैन। त्यो समस्या त्यहाँनिर हो। त्यस कारणले नयाँ पुरानो ब्युरोक्रेसी र नयाँ चाहिँ तपाईँको संरचना, नयाँ व्यवस्थाको बिचको अन्तर्द्वन्द्वले हामीले अहिलेसम्म जति चाहिँ डेलिभरी पाउनुपर्ने हो त्यो पाउनु नसकेको एउटा कुरा हो। दोस्रो, डरलाग्दो चाहिँ सेन्टिमेन्ट कहाँनिर छ भनेदेखि डरलाग्दो सेन्ट्रिस्ट चाहिँ माइन्ड सेट छ काठमाडौँको मान्छेहरूको। मलाई थाहा छैन, होइन? अब अलिअलि संहिताको लागि लडेका मान्छेहरू पनि जो समयक्रममा मन्त्रीहरू बने छन् सङ्घीय मन्त्रालयका, ती मन्त्रीहरूको एटिच्युड चाहिँ पोजिटिभै देखिएन। म हिजो के कुरा कहिले लड्दै थिएँ, मैले के कुरा लडेँ, के कुरा थियो, यो पोलिटिकल डिस्कोर्समा म कसरी भाग लिएँ भन्ने कुरा सब बिर्सेर, जनतालाई मैले के भनेको थिएँ भने सब कुरो बिर्सेर अहिले चाहिँ सबै कुराहरू चाहिँ आफै केन्द्रित गर्न चाहन्छ। त्यस कारणले काठमाडौँको यो चाहिँ के अरे केन्द्रीकृत मानसिकता जुन चाहिँ माइन्डसेट जुन छ नेताहरूमा, त्यो अर्को चाहिँ अहिलेको भन्दा नि बाधक त त्यो हो नि, होइन? किन अहिलेको त नेताहरूको चाहिँ यो चाहिँ मानसिकता बदलिने बित्तिकै यो सबै कर्मचारीले बदल्नुपर्छ भन्ने कर्मचारी त मन्त्रीले जे भन्छ के अरे मन्त्रीदेखि डराइहाल्छ नि। मुख्यमन्त्रीले अनि हाम्रो चाहिँ माइन्डसेट बुझिरहेको छ। अनि उनीहरूले चाहिँ तपाईँको त्यो मुख्यमन्त्रीले के भन्नुभयो भने कर्मचारीहरूको मानसिकताले गर्दाखेरि ठुलो समस्या भयो। कर्मचारीहरू चाहिँ कहिले पनि सङ्घीय मानसिकतामा अगाडि बढेनन्। किन भएनन् भने नेताहरू आफै पनि सङ्घीय मानसिकतामा आएनन्। उनीहरू जे को लागि सङ्घर्ष गरेका थिए, जे कुरा उपलब्धि भनेका छन् त्यो उपलब्धिलाई प्रयोग गर्न सकेनन् भन्ने भयो। तर त्यही कुरा चाहिँ प्रधानमन्त्रीज्यूले पनि त गर्नुभयो नि। प्रधानमन्त्रीज्यूले पनि सङ्घ भनेको, प्रदेश भनेको केन्द्र सरकारको अन्तर्गत हुनु भन्ने कुरादेखि लिएर म संहितालाई म वास्तवमा विश्वास गर्ने मान्छे होइन भन्ने कुरादेखि आएर अहिले प्रधानमन्त्रीज्यूको क्रिटिसाइज गर्न खोजेको होइन, कति परिवर्तन ल्याउनु खोज्नु सक्नुभयो तपाईँले? एउटा कुरा के छ भनेदेखि मैले काठमाडौँको सेन्ट्रिस्ट मानसिकता भने चाहिँ केपी ओली बाहेकलाई भने हो र? मैले त प्रचण्डलाई नि बेहोरेकै हो, माधव नेपाल झलनाथले नि बेहोरेकै हो, वामदेवलाई नि बेहोरेकै छु। मैले केपी ओलीलाई झन् भलिभान्ति बेहोरेकै छु। अहिले 3 वर्ष भइसक्यो उहाँ चाहिँ सँगसँगै हामी यहाँ छौँ, होइन? यी सबै नेताहरू एउटाले भनिदियो खोला, फरक त्यति मात्रै। बरु त्यस अर्थमा म चाहिँ केपी ओलीलाई इमान्दार देख्छु। उनले त कमसेकम मनमा जे थियो त्यो कुरा भने, अरू कुरा त्यो कुरा नभने जनता अगाडि
हामी चाहिँ के अरे संहिताको पक्षधर यो केपी ओलीले संहिताको विरोधी भन्ने अनि उनीहरू चाहिँ के अरे माथि नीतिगत रूपमा चाहिँ निर्णय गर्नुपर्ने ठाउँमा हुँदाखेरि लप्प चाहिँ खेलाएको छु नि मैले उनीहरू धेरैसँग आगोको चाहिँ ज्वालासँग लप्प खेलाएको छु मैले तिनीहरूसँग 1% पनि तलमाथि छैन उनीहरूको चाहिँ एटिच्युड परिवर्तन म चाहिँ एउटा उदाहरण मात्रै भन्छु तपाईँलाई साबिक चाहिँ नेकपा एमालेमा आज प्रचण्ड त्योभन्दा चाहिँ नयाँबाट चाहिँ प्रचण्ड थपिनु भयो होइन केन्द्रीकृत पार्टीमा हामीले के भने भनेदेखि अब मुलुकमा चाहिँ अलिक द्वन्द्व व्यवस्थापन गर्ने हो भने 14वटा पनि होइन अब 6वटा पनि होइन 10वटा प्रदेशमा चाहिँ जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ होला भन्ने थियो मेरो मान्यता अनि हाम्रो महासङ्घले के अरे महाधिवेशनले के गर्यो अब बहुपहिचानको चाहिँ 7वटा प्रदेशमा जाने भन्यो त्यो निर्णय चाहिँ धेरै चाहिँ तपाईँको के अरे परिपक्व धेरै कुराहरूको सन्दर्भमा त्यो चाहिँ उपयुक्त निर्णय हुन्छ भनेको अहिले मलाई लागिरहेको छ कि अनि मैले चाहिँ तपाईँको अब यो चाहिँ दोस्रो चाहिँ संविधान सभाबाट संविधान अब बनाउने चाहिँ चरण अन्तिम चरणमा पुग्दाखेरि हाम्रो त पहिलेको चाहिँ संविधान सभाले निर्क्युल गर्न नसकेका 2-3 विषय थिए प्रदेशको नाम के राख्ने कतिवटा प्रदेश बनाउने हाम्रो चाहिँ तपाईँको व्यवस्थापिका संसदको संरचना कस्तो खालको हुने त्यो 2 शताब्दी हुने भन्ने त सबैलाई थाहा थियो तर त्यो कति सदस्य हुने त्यसको संरचना सङ्ख्या कस्तो हुने भन्ने पनि थिएन होइन त्यस्तै प्रकारले चाहिँ हाम्रो शासकीय स्वरूप कस्तो हुने त्यो पनि निर्णय भएको थिएन हामी संसदीय प्रणालीमा जान्छौँ कि हामी फ्रेन्चको जस्तो मिक्स मोडलमा जान्छौँ कि या हामी प्रेसिडेन्सियल सिस्टममा जान्छौँ त्यो पनि निर्णय गर्न नसकेको विषय थियो यो सबै पछि चाहिँ तपाईँको अब निर्णय यो चाहिँ संविधान बनाउने बेला त निर्णय गर्नु पर्थ्यो त त्यो निर्णय गर्ने बेलामा कति प्रदेश बनाउने भन्ने कुरामा चाहिँ कुराकानी हुँदाखेरि एकजना नेताले भन्नुभयो अहिले प्रधानमन्त्री नभएको पूर्व प्रधानमन्त्रीले ल 3 प्रदेश कि 4 प्रदेश बनाउने यो कार्यदल बनाउनु पर्यो भन्नुभयो भने मिटिङमा पदाधिकारीको मिटिङमा अर्को चाहिँ के अरे वरिष्ठले भन्नुभयो 4 प्रदेश कर्णाली गण्डकी कोशी राजधानी प्रदेश हिमाल पहाड तराई जोडिएको अनि अर्को चाहिँ के अरे मुख्य नेताले के भन्यो 3 देखि 5 अनि त्यसमा चाहिँ अब छलफल गरौँ 3 देखि 5 भन्ने पनि त्यही हो 3 देखि 4 भन्ने पनि त्यही हो 4 भन्ने पनि त्यही हो बिल्कुल 3 देखि 5 सम्म त पुग्नुभयो एउटा नेताको त्यो प्रोग्रेसिभ रहेछ यही नेताहरूसँग फेरि चाहिँ तपाईँको बल्खुको चाहिँ मिटिङ हुँदाखेरि भनाभन पऱ्यो 1 घन्टा भनाभन भएको मेरो त्यो बाहिर त गइरहेको छैन होइन 1 घन्टा भनाभन भयो 1 घन्टा भनाभन हुँदाखेरि चाहिँ वामदेव कौरले के भन्नुभयो भने पिएस कमले भनेको कुरा ठिक हो उहाँको इसेन्सतिर गएको छैन कन्टेन्टतिरमा गएको छैन तर जे कुरा चाहिँ प्रक्रियाको कुरा विधिको कुरा हाम्रो पार्टीको सिस्टमको जे कुरा उठाएछ उहाँको कुरा ठिक हो नि हामीले त 14 प्रदेश हुन्छबाट चाहिँ लेखेर दिने अध्यक्ष पार्टीबाट लेखेर दिने अध्यक्ष यही हुनुहुन्छ पहिलेको अध्यक्ष होइन हामीले चाहिँ तपाईँको महाधिवेशनमा चाहिँ 7वटा प्रदेश भनेर चाहिँ निर्णय गरिसकेका छौँ अब 7वटा प्रदेश हो भनेदेखि 7वटा प्रदेशमै जानु पर्यो होइन 7 हुँदाखेरि 8मा हुनसक्छ 6मा पनि झर्न सक्छ भन्ने कुरा पनि बुझ्नु पर्यो व्यवहारमा जाँदाखेरि त अरूसँग पनि मिल्नुपर्ने छ कङ्ग्रेसलाई कन्भिन्स गर्नुपर्छ माओवादीलाई कन्भिन्स गर्नुपर्ने छ होइन संविधान त बनाउनु छ भन्दाखेरि म त्यो सबै सन्दर्भ हेर्दाखेरि एउटाले मनमा लागेको कुरा भनिदिने हुँदैन यो भनेर भनिदिने अर्कोले चाहिँ अनि उकासी राख्ने प्रक्रिया अब यसो गरौँ न यसो तपाईँ चाहिँ पिएस कमरेड चाहिँ गण्डकी प्रदेशकोमा सफल हुनुभयो भने केन्द्रीय राजनीतिमा जानुहुन्छ कि जानुहुन्न यही संहिताको चाहिँ मुद्दा लिएर संहिताको मुद्दालाई स्थापित गर्ने केन्द्रीय राजनीतिमा जानुपर्छ जस्तो लाग्छ कि लाग्दैन होइन अहिले त मैले अहिले छोडेर मिल्ने भएदेखि म खुरुक्क गएर मैले पाउने भए प्रधानमन्त्री हुन्थेँ नि प्रधानमन्त्री हुने स्थिति बन्या भए बन्ने कल्पना हुन्थ्यो नि कहिले कहिले म प्रधानमन्त्री भए त म यो गरिदिन्थेँ या म कमसेकम सङ्घीय मामला मन्त्री भएको भए म यो काम गरिदिन्थेँ सबै कुरो भ्याइदिन्थेँ मैले निजामती सेवा ऐन चाहिँ अहिलेसम्म किन लड्किरहेछ त्यो मन्त्रीले के भन्छ प्रधानमन्त्रीले के भन्छ प्रहरीको ऐन बनाइसक्यो यहाँ बनिसक्यो माथि बनिसक्यो त्यो प्रहरी चाहिँ किन विभाजन गरिसकेको छैन यति गाह्रो के चाहिँ यति हजार चाहिँ प्रहरी चाहिँ तपाईँको तल जाने भनिसक्यो 55,000 जति तल तेरो यति भन्न सक्दैन ऊ चाहिँ किनभने मेरो प्रहरी यो प्रदेशहरूले लैजाने शङ्कर प्रखरले लैजानु भयो शेरधनले लैजाने भयो लालबाबु राउतले लैजाने भयो यो पृथ्वी सोले लाने भयो भन्ने चाहिँ सोचाइ चाहिँ माथिको मान्छेमा चाहिँ छ नि त अहिले पनि होइन त्यस कारणले अब पनि फेरि चाहिँ के छ भनेदेखि त्यो चाहिँ त्यसो त कल्पना यस्तो चाहिँ भए त यस्तो गर्थेँ क्या भन्ने त लाग्छ होइन तर मलाई के लाग्छ संहिता कारणको लागि चाहिँ यो प्रदेशमा आएपछि अब मैले पार्टीले चाहिँ प्रतिनिधि सभाको टिकट दिए पनि म टिकट लड्दिनँ 5 वर्ष मैले यही काम गर्नुपर्छ अझै पनि मेरो 2 वर्ष बाँकी छ नि होइन
2 वर्ष मैले यहीँ बस्नुपर्छ, किन जनतासँग मेरो त्यो कमिटमेन्ट छ। म अहिले चाहिँ सङ्घमा जाने बित्तिकै ठुलो मान्छे भइहाल्ने सारा चाहिँ भइहाल्ने चाहिँ छैन। मेरो चाहिँ आफ्नो कमिटमेन्टप्रति म कतिको चाहिँ के अरे अडान लिएर बस्छु, त्यो चाहिँ महत्त्वपूर्ण विषय छ। त्यस कारणले 2 वर्षभित्र अझै पनि यो संहिता कानुनमा धेरै काम गर्न सक्छु भने होइन। धेरै जनतालाई चाहिँ यो चाहिँ यति नदी भिजिबल देखिने, अनुभूत गर्न सकिने, छुन सकिने भन्छ नि, त्यस्तो चाहिँ परिवर्तनहरू हामी गर्न सक्छौँ यहाँ। त्यो गरेर त देखाउनुपर्छ एकपल्ट चाहिँ प्रदेश। नत्र संहिता सफल भयो कि असफल भयो, एउटा मुख्यमन्त्रीले चाहिँ 3 वर्षभित्र छोडिदिने, अर्को चाहिँ तपाईँको के अरे प्रधानमन्त्रीले 2 वर्षभित्र छोडिदिने, एउटा स्टेटमा चाहिँ काम गर्न नपाउने होइन। त्यो हुँदाखेरि के हुन्छ, अनि बेला बेलामा चाहिँ हामी चाहिँ तल पनि मन्त्री के अरे मुख्यमन्त्री फेरिरहने, आफ्नो 2/3 बहुमत सबै ठाउँमा छ, तर त्यहीँ चाहिँ के अरे मुख्यमन्त्रीहरू फेरि चाहिँ अभियान सुरु गरेको छ भने कहाँ कुन चिजले चाहिँ यो संहितालाई असफल बनाउन खोज्या हो कि, या कसैको चाहिँ तपाईँको हामीले जसको चाहिँ के अरे खट्टे खानु उसको बाख्रा चराउनु गरे हो कि, कहाँ किन त्यसो भइरहेको यो संहिताको पक्षमा छ यो कुरा, स्थिरताको पक्षमा छ, नेपाली जनताको पक्षमा छ, समृद्धिको पक्षमा छ, स्थिरताको पक्षमा छैन त यो। त्यस कारण यस्तो चाहिँ चिजहरू चाहिँ यसलाई चाहिँ हामी चुनौती दिनलाई पनि हामी जहाँ जो जति आउँछ जितेको मान्छेले आफ्नो कार्यकालभरि काम गर्नुपर्छ, हारेको मान्छेभित्र त्यहाँबाट चाहिँ मुख मिठाउँदै हिँडेर चाहिँ तपाईँले भन्नु जितेको मान्छेले काम गरेन भने अनि मध्यप्रति घोषणा गर्न पाइयो नि त होइन कि पाइएन? पाइन्छ, किन नपाइने? आफूले गर्नु भने जस्तो काम गर्नु पाएन। राजनीतिमा अझै एकचोटि अगाडिबाट जाउँ। तपाईँलाई काम गर्नको लागि नेकपाभित्र, किनभने अहिले हामीले देखेको के छ भने पुरै राष्ट्रभरि नै विपक्षी दलको कुनै पनि उपस्थिति देखिँदैन। जति नै विरोध गरे पनि विपक्षी दलको आवाज अझै त्यति स्ट्रङ सुनिएको छैन। तपाईँहरूको विपक्षी भनेको तपाईँहरूको आफ्नै दलभित्रको चाहिँ रसाकसी, तपाईँहरूको आफ्नै दलभित्रको विरोध देखियो। यो विरोधले गर्दाखेरि सुरुदेखि नै अहिलेसम्म, अब अहिले आएर त छताछुल्लो पनि भइसकेको छ, तर सुरुदेखि नै तपाईँहरूलाई काम गर्न कस्तो गाह्रो भयो? अब तपाईँ अहिले त प्रकट भएन हो, हिजोदेखिको द्वन्द्व अहिले प्रकट भयो हो, बाहिर पोखिएको मात्रै हो नि। त्यो गलत थियो त, पार्टी एक गर्नु अहिले उम्लिएको मात्रै हो नि, उम्लिएको होइन। त्यस कारणले म त के भन्छु भनेदेखि हामीले दुनियाँको अरू चाहिँ धेरै इतिहास बोकेका, यहीँभन्दा धेरै चाहिँ तपाईँको के अरे पुराना पाका कम्युनिस्ट पार्टीहरूलाई पनि हामीले भनेका थियौँ, हामीले जतिको पनि परिपक्वता देखाउन सकेनौँ होइन। हामीले जतिको तिमीहरूले चाहिँ विचारमा चाहिँ कमसेकम चेन्ज गर्न ल्याउन सकेनौ, लोकतन्त्रप्रतिको आफ्नो निष्ठा तिमीहरूले देखाउन सकेनौ, सोसियलिजमप्रति तिमीहरू आफ्नो मोडलको सोसियलिजम मात्रै सोसियलिजम भन्ने तिमीहरू भ्रममा बस्यौ। हामी त सबै चिजलाई चाहिँ हेरेर यति चाहिँ वाइड, यति ब्रोड, यो चाहिँ जुन चाहिँ आइडियोलोजिकल चेन्ज या चाहिँ प्रति के अरे यो चाहिँ समृद्धि चाहिँ जुन हामीले बनायौँ, यो चाहिँ हामी सानो भए पनि, सानो त्यो के अरे एउटा फुच्चे पार्टीले पनि ठुल्ठुलो पार्टीहरूलाई सन्देश दिन सक्छ, सानो खराले पनि हत्तीलाई चाहिँ कहिले कहिले सिकाउन सक्छ भन्ने हामीले उदाहरण देखायौँ भन्थ्यौँ हामी। तर समयक्रममा आउँदाखेरि कहिले कहिले एउटा चाहिँ दार्शनिकले भनेको छ नि, कुन मान्छे भ्रष्ट छ भन्ने कुरा, कुन मान्छे भ्रष्ट छ भन्ने कुरा, अनैतिक छ भन्ने कुरा, व्यभिचारी छ भन्ने कुरा, त्यस्तो चाहिँ व्यभिचार गर्ने चाहिँ अवसर चाहिँ मिल्यो भने या चाहिँ भ्रष्टाचार गर्ने अवसर मिल्यो भने त्यस्तो बेला गर्छ कि गर्दैन? पानीमा चाहिँ तपाईँको चाहिँ के अरे हामफाल नै पाएन भने यसले पोखरी के अरे पौडी खेल्न जाने कसरी चिनिन्छ? मुख्यमन्त्री नै हुन पाएन नि, त्यसले चाहिँ त्यो चाहिँ झोला बोकेर हिँड्ने मान्छेले कहाँबाट भ्रष्टाचार गर्छ? प्रधानमन्त्री हुन पाएन या गृहमन्त्री हुन पाएन भने त्यो मान्छेले कहाँबाट चाहिँ व्यभिचार गर्छ? कहाँबाट चाहिँ आफ्नो मान्छेहरू चाहिँ तलमाथि गर्छ? अनि तपाईँको के अरे कर्मचारीहरूको चाहिँ प्रमोसन हो भने घुस खाने कुरा, कर्मचारीले भर्ना गर्दाखेरि नि कमिसन खाने कुरा, कर्मचारीले कमिसन उठाएर ल्यायो भने हप्ता उठाएर ल्यायो भन्ने कुरा, त्यो त यो प्रत्येक प्रधानले अहिले त गर्न सक्नुहुन्न नि, किन यु आर नट इन द्याट पोस्ट, तपाईँसँग त्यो अपर्च्युनिटी पनि छैन। त्यस कारणले मैले भनेको अहिले चाहिँ यस्तो चाहिँ अवसर के आउँदाखेरि चाहिँ म्याउ गरे हाम्रो नेताहरूले, म्याउ गरे उनीहरूको चाहिँ लोकतन्त्रप्रतिको निष्ठा चाहिँ झुटो रहेछ। लोकतन्त्रमा के भन्छ, प्रतिस्पर्धा हुन्छ होइन, यहाँ सर्वसम्मत होला, प्रतिस्पर्धा भएपछि प्रत्येक प्रधान र प्रत्येक सभा गुरुङ प्रतिस्पर्धा गर्यो, प्रत्येक सभा गुरुङले जित्यो, प्रत्येक प्रधान चाहिँ हार्यो, 4 वर्षको लागि होला, 5 वर्षको लागि होला, चाहिँ या चाहिँ के अरे 3 वर्षको लागि होला होइन। यो प्रत्येक प्रधानले चाहिँ 5 वर्ष चाहिँ यो पृथ्वी सभा गुरुङ चाहिँ निर्वाचित भएको मान्छेलाई
खोरो चाहिँ त्यो म्यान्डेटले चाहिँ लोकतन्त्रको त्यो चाहिँ के अरे मान्यता मुताबिक चुनावको त्यो म्यान्डेट मुताबिक मलाई चाहिँ तपाईँले काम गर्न दिनु पर्दैन। संस्कार भनेको सिस्टम भनेको सभ्यता भनेको त्यो हो नि। यो वृत्ति प्रधानसँग चाहिँ त्यो चाहिँ के अरे धैर्यता पनि भएन भने उसको चाहिँ लोकतन्त्रप्रतिको व्याख्यान चाहिँ ढोङ्गी कुरा मात्रै हो। त्यसैले धेरै जसो नेताहरू ढोङ्गी रहेछ भन्ने कुरो अहिले चाहिँ प्रश्न भयो। यो जनतालाई एउटा फाइदा पनि हो। म त एउटा अर्को चिजबाट हेर्छु, जनताले चाहिँ नेताको चाहिँ हैसियत चाहिँ बुझ्ने अवसर मिल्यो। कसको सभ्यता, कसको संस्कार, कसको संस्कृति, कसको कमिटमेन्ट के रहेछ, कुन कुन आफ्नो चाहिँ उसप्रति भन्ने कुरा चाहिँ देखियो नि त। जनतालाई यो फाइदा पनि हुन्छ, फाइदा पनि छ, नोक्सानी त ठुलो कुरो छँदैछ होइन। तर अर्को चिजबाट चाहिँ देख्दाखेरि जनतालाई चाहिँ नेताहरूको यो चाहिँ के अरे अवसर पाएपछि नेताले जे पनि गर्दो रहेछ भन्ने कुरो चाहिँ जेदेखि देखिएको छ। यो चाहिँ लोकतन्त्रमा हामीले पाउने जान्न पाउने कुरा चाहिँ जुन थियो त्यो चाहिँ ठुलो उपलब्धि हो। अहिले चाहिँ हाम्रो चाहिँ आफ्नो पार्टीमा आन्तरिक रूपमा विवाद मिलाउन नसकेर गैर संवैधानिक काम गर्नु चाहिँ कति लोकतान्त्रिक हो? पहिलो कुरो गैर संवैधानिक होइन। पहिलो कुरा गैर संवैधानिक भने त्यो करेक्सन गरिहाल्नुहोस् होइन। दोस्रो कुरा त्यसमा एउटा कुरा तपाईँको भनाइसँग म चाहिँ सहमत छु कि मैले त धेरै पटक भनेको कहिले कहिले मैले भनेकै मेरो कुरै धेरै पटक बाहिर आएको थियो होइन। प्रधानमन्त्रीज्यूलाई हाम्रो चाहिँ के अरे आदरणीय अध्यक्षज्यू यो मुलुकको सम्मानीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामी भनेको थियौँ, कहिले कहिले तपाईँ जस्तो नेताले यो पार्टीको लागि, यो आन्दोलनको उपलब्धिको लागि, नेपाली जनता र नेपाल राष्ट्रका लागि कालकुट विष पिउन तयार हुनुपर्छ। महादेव जस्तै तपाईँ पनि नीलकण्ठ हुन तयार हुनुपर्छ। कि बिउली कहाँ जान्छ कहाँ पुग्छ भन्ने कुरो चाहिँ धेरै त ठुलो कुरा छैन होइन। त्यस्तो त्याग पनि गर्नुपर्छ तपाईँले भने मैले अस्ति पनि या सायद 15-20 दिन अगाडिको भने होला मैले भने हो। त्यो भने मलाई कुरो के छ भने तपाईँले अब एकछिन तपाईँले भनेकै कारणले गर्दाखेरि सरकार त इमर्जेन्सी लगाउन तयारी कालकोट विष पिउन तयारी गर्दैछ जस्तो छ होइन। त्यस्तो के भने इमर्जेन्सी लगाउने कुरो नि कालकोट विष पिएको कुरा हुन्छ? इमर्जेन्सी त आफ्नो स्वयं सजिलोको लागि गर्ने कुरा मात्रै हुन्छ। इमर्जेन्सी पिउने मैले कालकुट विष पिउनु पर्छ भने के भने तपाईँले चाहिँ परि आउँदाखेरि त्यस्तै पऱ्यो भने प्रधानमन्त्री पनि छोड्न सक्नुपर्छ। यद्यपि धेरै कुराले तपाईँले प्रधानमन्त्री छोड्ने स्थिति नै छैन। तर अब कहिले कहिले के हुन्छ, सङ्गत चाहिँ हामी चाहिँ लोभी पापीसँग सङ्गत गरेपछि कहिले कहिले लोभीलाई चाहिँ लोभ देखाइदिनु पऱ्यो। लोभ देखाउनुलाई चाहिँ दानीले चाहिँ दान गर्नु पऱ्यो नि। दानी र लोभीको बिचको फरक त त्यही होला नि। त्यस कारणले पार्टी फुट्ने चाहिँ स्थितिसम्म पुग्दाखेरि या यो चाहिँ व्यवस्था चाहिँ तपाईँको तलमाथि हुने व्यवस्था पुग्दाखेरि व्यवस्थालाई बचाउनलाई तपाईँले चाहिँ सेक्रिफाइस गर्नुपर्छ। यद्यपि चाहिँ नेताहरूले भन्ने कुरा चाहिँ तपाईँले सेक्रिफाइस गर्ने कुरा चाहिँ जससँग जोडिएकै छैन होइन। नेताहरू त चाहिँ तपाईँको एउटा नेता चाहिँ चुनाव हार्छ, 5 वर्ष नपुग्दै म त्यहाँ पुग्छु भनेर चाहिँ यस्ता चाहिँ हरकत गर्छ। त्यसको इतिहासमा चाहिँ एउटा मूल्याङ्कन त होला, त्यसको नेताको कार्यकर्ताले मूल्याङ्कन गरे होला, जनताले मूल्याङ्कन गरे होला, इन्टरनेसनल कम्युनिटीले मूल्याङ्कन गरे होला। मूल्याङ्कन त पक्कै छ नि। अहिले त सबैलाई जे कुरामा स्वाद पर्छ त्यही भन्ने हाम्रो चाहिँ बानी भएर हामी बिग्रिया छौँ। सही कुरा बताइदिनु सक्नुपर्छ। तर राष्ट्रिय राजनीतिमा अथवा केन्द्रीय राजनीतिमा जे कुरा देखिएको छ, तपाईँले जे कुरा कालकोट विष पिउनुको लागि तयार हुनुपर्छ भन्नुभयो, त्यही अवस्था प्रदेशहरूमा आउँदैछ नि त। अनि यहाँ त मैले कालकोट विष पिउनु पर्ने छँदै छैन नि, छँदै छैन। तर यो चाहिँ के हुन्छ भने नराम्रो काठमाडौँमा बान्ता गऱ्यो भने त्यो बान्ताको बाछिटो गण्डकीमा पनि आइपुग्छ। त्यो बान्ता गरेको भन्छु मैले। काठमाडौँमा बान्ता भयो, उता चाहिँ बागमतीमा बान्ता, प्रदेशमा भैटौँडातिर बान्ता भयो, विराटनगरतिर बान्ता भयो, त्यो पोखरा पनि आउन सक्छ, त्यो चाहिँ तपाईँको भालुबाङ पनि जान सक्छ, राप्ती उपत्यकामा त्यो चाहिँ तपाईँको वीरेन्द्रनगर पनि जान सक्छ, त्यो के अरे धनगढी चाहिँ कहाँ के भनेको छौँ हामीले त्यहाँ पनि जान सक्छ। एकपटक त त्यसको चाहिँ सबै पुगिसक्यो। त्यो कुन ठाउँबाट कसरी रेसिस्ट गर्यो त्यो आफ्नो ठाउँको सन्दर्भ होला। तपाईँले जोगाउनु मैले जोगाऊ म भन्दिनँ। मैले जोगाऊ म किन भन्दिनँ, मैले किन जोगाउन सक्छु, कसरी जोगाउन सक्छु मैले। तर जोगिया कुरा के मात्रै हो भनेदेखि पहिले नै चाहिँ तपाईँको शान्त सिमाना चाहिँ दौरोसँग बाँधेर राखे हुनाले त्यो शान्त सिमाना तोड्ने कुरामा चाहिँ तोडेर पनि आफ्नो चाहिँ प्राप्त नहुने भएपछि अर्का शान्त सिमाना किन मिच्ने भन्ने हेरेर चाहिँ मान्छे हच्किएर बसेका हुन्। यो पृथ्वी सुहाग गुरुङलाई दायाँ माया गरेर कसैले छोडाएको स्थिति होइन।
आज पनि त्यो खेल त जारी छ होइन। राजनीतिमा जे पनि हुनसक्छ, तर आजसम्म यो पृथ्वी सुब्बा गुरुङ चाहिँ काम गर्दैछ। तपाईँ अब यसबाट म अलिकति फरकतिर तपाईँलाई लैजान चाहन्छु। हामीले राजनीतिको राष्ट्रिय राजनीतिको कुरा पनि गऱ्यौँ होइन, प्रदेशका राजनीतिक कुरा पनि गऱ्यौँ, तपाईँका समस्याको कुराहरू पनि गऱ्यौँ। तर हामीले जुन बेलामा त्यो प्रपोजल, मैले सुरुमै भने जुन प्रपोजल लिएर आयौँ तपाईँकोमा, त्यो प्रपोजल एउटा अप्ठ्यारो खालको प्रपोजल थियो। किनभने अलिकति प्रदेशले पनि पैसा हाल्नुपर्ने, त्यसमाथि पनि ठुला बिजनेस हाउसहरू जस्तो एनसेलहरू जस्तोको सपोर्टमा आउने कार्यक्रम होइन, र त्यसले चाहिँ नि कर्पोरेट सेक्टरलाई सबैलाई चाहिँ नि ल्याउने सँगै ल्याउने भए तापनि कतिपय नेताहरूले चाहिँ नि बिजनेस सेक्टर भएको अरू चाहिँ नि सम्मिलित भएको कुरामा हामी नछिरौँ भन्ने खालको एटिच्युड हुन्थ्यो। तपाईँले कसरी पहिलोचोटि नै बारखरीले गफ लिएर आउँछ भने म स्वागत गर्न तयार छु भनेर कसरी के सोच्दै भन्नु? त्यसमा मेरो एउटा स्वार्थ थियो। मुख्यमन्त्रीको हैसियतले मेरो स्वार्थ के थियो भने मैले हाम्रो गण्डकी प्रदेशको यो पोखरा र गण्डकी प्रदेशको यो पोखरा एउटा एपिसेन्टर रूपमा जाँदाखेरि हाम्रो मनाङ मुस्ताङदेखि लिएर सारा होला हाम्रो तर के अरे नवलपरासीदेखि लिएर हेर्दाखेरि सबै हामी बढी चाहिँ त हाम्रो अर्थतन्त्र अरूको तुलनामा पर्यटनमा आधारित पनि छ। हाम्रो व्यवसायहरू त्यसमा आधारित छन् होइन। धेरै मान्छेले चाहिँ तपाईँको जागिरबाट हात धुनु परेको, व्यवसायबाट चाहिँ भागेको, यो चाहिँ काली लाग्दो स्थितिबाट चाहिँ कसरी मुक्त हुने होला भनेर चाहिँ म चिन्तित थिएँ होइन। र मैले चाहिँ गण्डकी प्रदेशको चाहिँ हाम्रो पोखराका व्यवसायी साथीहरूलाई भनेको थिएँ, साथी हो दसैँदेखि सुरु गर हाम्रो बजार खोलौँ, दसैँदेखि होटल खोलौँ, होला नहोला खोल्यो भने सन्तोष दिउँ। यो चाहिँ कोभिडले त के सिकायो भने काम पनि गर्दै गर, कोभिडसँग लड्दै गर भनेको छ। कोठामा बसेर मात्रै कोभिडलाई जित्न सकिँदो रहेछ भन्ने कुरो चाहिँ दुनियाँको इतिहासले देखाइसकेको छ। त्यस कारणले हामी काम पनि गर्दै जाने, कोभिड पनि सँग पनि लड्दै जानु पऱ्यो, हामी पोखरा चाहिँ ओपन छ भन्ने सन्देश दिनु पऱ्यो भनेको साथीहरूले हिम्मतै गरेन। कारण म त्यस्तो एउटा चाहिँ के अरे संस्था या व्यक्ति या त्यस्तो एउटा अभियान या कार्यक्रमको खोजीमा थिएँ जसले चाहिँ मेरो पोखरा सुरक्षित छ, मेरो गण्डकी प्रदेश सुरक्षित छ र गण्डकी प्रदेश चाहिँ अबदेखि चाहिँ तपाईँको खुला छ या तयार छ आफ्नो चाहिँ के अरे पाहुनाहरूलाई चाहिँ स्वागत गर्नुको लागि, त्यसपछि बजार खुला छ, सुरक्षित छ भन्ने सन्देश दिन चाहन्थेँ। र त्यस्तो कुनै न कुनै त्यस्तो संस्थाको चाहिँ म खोजीमा थिएँ कि एनसिएलसँग मिसिया छ कि या चाहिँ यहाँ के अरे अब यो चाहिँ युटिएलसँग मिसिया छ कि या चाहिँ बारखरीले गरिरहेको छ कि अनलाइनले गरिरहेको छ कि अर्को चाहिँ तपाईँको के छन् तपाईँको अनलाइनहरू होइन, या चाहिँ कान्तिपुरले गरिरहेको छ कि या अन्नपूर्णले गरिरहेको छ कि के छ पत्रिका, फेरि हाम्रो पत्रिकाको नाम लिएन भने चाहिँ तपाईँ नभन्नु होला, मैले दिलिएर साध्य छैन। थोरै चाहिँ मुखमा आएको चाहिँ भनिरहेको मात्रै हो। जसले ल्याएको भए पनि यो चाहिँ मेरो के अरे हाम्रो गण्डकी प्रदेश सरकारले या यहाँको मुख्यमन्त्रीले यहाँको व्यवसायीले चाहेको यो पर्यटनलाई कमसेकम अलिकति चाहिँ के अरे सर्भाइभ गरौँ, अलि रिभाइभलको कुरा छैन, सर्भाइभलमा चाहिँ यो चाहिँ के अरे तपाईँको सर्भाइभलको चाहिँ यो स्ट्रगलमा जसले चाहिँ हाम्रो विचारसँग, हाम्रो नीतिसँग, हाम्रो सोचसँग चाहिँ मेल खान्छ, किन चाहिँ के अरे पूर्वाग्रह राख्नु पऱ्यो, त्यसलाई समर्थन गर्ने भनेर मैले हेर्दाखेरि चाहिँ बारखरी छ एउटा पत्रिकाले, अनलाइन पत्रिकाले गल्फको चाहिँ टुर्नामेन्ट गर्छु भन्छ, तत् भनेर भन्नेहरू त धेरै छ नि नेपालमा होइन। अझ चाहिँ तपाईँको त्यो चाहिँ एकदम के अरे धेरैले चाहिँ टाउट सावर भत्काइरहेको हाम्रो एक थरी साथीले, त्यो एनसिएलले कम्पनीले चाहिँ सहयोग गरायो भन्छ त्यो होइन। त्यस्तो चाहिँ पनि के हुन्छ, त्यस्तो गर्ने होइन भन्ने हुन्छ नि। तर एनसिएलले जे गर्यो, म एनसिएलले चाहिँ यसबाट के फाइदा लिन्छ भन्दा पनि एनसिएलले गरेको या बारखरीले गरेको यो कार्यक्रमबाट गण्डकी प्रदेशको व्यवसायलाई के फाइदा हुन्छ। मेरो लोभ के थियो, तपाईँले भन्नुभयो 142 जनासम्म के अरे खेलाडीसहितका यतिजना चाहिँ आउँछन्, तपाईँले भन्नुभयो 2 दिन तिनीहरू यहाँ रहन्छन्, त्यसले मलाई चाहिँ लोभ्यायो होइन। म 142 जना मान्छेलाई 2 दिनसम्म मेरो पोखरामा राख्न पाइयो भने मेरो यहाँ पोखराको चाहिँ व्यवसायी साथीहरूले अलिअलि चाहिँ अब चाहिँ हाम्रो चाहिँ हो भने उनीहरूलाई अलिकति उत्साहित गर्ने कुरा होला होइन। यो पर्यटन त कुनै दिन चाहिँ उठ्न सक्छ, हाम्रो सरकारले पनि यसरी सोचिरहेछ भन्ने कुरा उहाँहरूलाई चाहिँ अलिकति प्रेरणा मिल्छ होला भन्ने कुराले चाहिँ मैले तपाईँलाई चाहिँ तपाईँले धेरै पैसा लाग्छ भन्नुभयो, अलिअलि मनभित्र दिन सक्दिनँ फेरि बोली हालेर भन्ने त लागेको थियो होइन। तर केही न केही सहयोग चाहिँ मैले मेरो पार्टमा पनि खेल्नुपर्छ भन्ने लाएर मैले तपाईँलाई स्वागत गरेको। यस कारणले अहिले पनि हाम्रो माउन्टेन स्पोर्ट्सको साथीहरू भन्दै हुनुहुन्छ माउन्टेन स्पोर्ट्स टुर्नामेन्ट गर्नु पऱ्यो, गर्ने ल चाँडै गर्ने भनिरहेको छु होइन। अब भलिबलको साथीहरूले भन्नुभयो अब गण्डकी प्रदेश स्तरको पुरुष र महिला भलिबल चाहिँ त्यो पनि गरिहाल्ने,
जे गर्दाखेरि यहाँ चाहिँ एक्टिभिटिज हुन्छ, एक्टिभिटिज हुने बित्तिकै बाहिरबाट मान्छे आउने बित्तिकै हाम्रो पर्यटन व्यवसायले अलिअलि चाहिँ सर्भाइभ हुने चाहिँ अवसर हुन्छ। आज सर्भाइभ गर्न सक्यो भने भोलि चाहिँ रिभाइभ हुनसक्छ, भोलि रिभाइभ हुनु सक्यो भने पछि प्रस्परस हुनसक्छ। त्यो अभियानको साथ लाग्यो हुनाले मैले तपाईँहरूको चाहिँ जो प्रस्ताव तपाईँले ल्याउनुभयो त्यसमा मैले सहजै रूपमा फेरि अलि तपाईँ के अरे 1-2 पटक म तपाईँसँग चिनजान पनि भएको हुनाले मलाई तपाईँप्रति विश्वास पनि थियो गर्नु होला उहाँ साथीहरूले भनेर, त्यस कारणले मैले चाहिँ व्यक्ति पनि हेरेर यो चाहिँ अभियान पनि हेरेर यो कार्यक्रम पनि हेरेर र मैले चाहिँ आफ्नो चाहिँ सहमति या तपाईँहरूसँग सहकार्य गरेर जान सकिन्छ भनेर सहमति गरेँ। मैले चाहिँ धेरै कुरा ठुलो कुरा गरेँ त होइन, तर के मेसेज दिने भन्दाखेरि गण्डकी वर्ष चाहिँ यस्ता चाहिँ सकारात्मक कुराहरूमा चाहिँ हमेसा चाहिँ पोजिटिभ छ, सकारात्मकै छ भन्ने मेसेज दिन मैले चाहिँ परेको थियो। म त्यो चाहन्थेँ, त्यो अवसर तपाईँले दिनुभएको भने हामी चाहिँ विन विन सिचुएसनमै छौँ अहिले भन्नु पऱ्यो नि। मुख्यमन्त्रीजीलाई पनि धन्यवाद। वास्तवमा हामीले पनि सोचेको के थियौँ भने कर्पोरेट सेक्टरका टप सोसियल लिडरहरू, ठुला कलाकारहरू, त्यस्ता व्यक्तिहरू आउन् जसले चाहिँ यहाँ आफूले घुमेर आफूले खर्च गरेर अथवा हामीले स्पोन्सरहरू ल्याएको पैसाले हामीले होटल 1-2 दिन चलाएर मात्रै होइन कि उनीहरूले सोसियल साइट्सहरूबाट, उनीहरूको फेसबुक, उनीहरूको ट्विटरहरूबाट म यहाँ पुगेँ, यहाँ घुमेँ भनेर उनीहरूले देशभरि त्यसलाई प्रचार गर्नु, ताकि देशभरिको मान्छेलाई ओहो पक्रेर जानुपर्ने रहेछ भन्ने। र त्यसको लागि जस्तो मैले अहिले तपाईँहरूलाई सुनाउँदाखेरि मनिषा कोइराला जस्तो ठुलो एक्टरले आउँछु भनिसक्नु भएको छ, मदन कृष्ण हरिवंशहरूले आउँछु भन्नुभएको छ, धेरैजना कवि, कथाकार, कलाकार, पत्रकारहरू, धेरै ठुला पत्रकारहरू आउँछु भन्नुभएको छ। त्यसले पक्कै पनि हामीले सोचेको कुरा के जे थियो कि यहाँको टुरिज्मलाई रिभाइभ गर्नु पऱ्यो होइन, टुरिज्मलाई अगाडि बढाउनु पऱ्यो भन्ने कुरामा जे थियो त्यो कुरामा तपाईँहरूको सहयोग, त्यसपछि हामीले हाम्रो स्पोन्सरहरूको नाम मैले लिइहालेँ, हाम्रो स्पोन्सरहरूको सहयोगले ठुलो भूमिका खेल्यो। त्यसमा चाहिँ अब अलिकति चाहिँ नि हामीले जान्न खोजेको कुरा चाहिँ कोभिड-19 पछिको तपाईँको काम यहाँको टुरिज्म बढाउनको लागि जुन टुरिज्मको समस्या परेको थियो त्यसलाई के गर्नुभयो, कसरी रिभाइभ गर्न कोसिस गर्नुभयो? जस्तो एउटा त तपाईँको एटिट्युड हामीले देख्यौँ, त्यसलाई पोजिटिभ मान्यौँ हामीले, त्यस्तै अरू के काम भयो? यो टुर्नामेन्ट स्पोर्ट्स टुर्नामेन्टहरूको चाहिँ त्यो कुरा त मैले गरेँ होइन। अब फेरि पनि मुख्यमन्त्री कप फुटबल प्रतियोगिता हाम्रो सुरु भइहाल्छ। त्यस्तै टुर्नामेन्टहरू चाहिँ चैत वैशाख जेठमा चाहिँ गर्ने धेरैको प्रस्ताव आइरहेछ। टाइक्वान्डोको पनि कुरा चलिरहेछ। यस्तै चाहिँ तपाईँको हामीले यो अब अरू चाहिँ के अरे विधाहरू पनि टुर्नामेन्ट गराउने लगातार गर्ने स्पोर्ट्स सेक्टरमा यो काम पनि गरिरहेका छौँ। हामीले यो कोभिडबाट चाहिँ उक्त गर्नको लागि हामीले के गर्यौँ भने रकम चाहिँ थोरै हो, तर कहिले कहिले चाहिँ लिटल स्टेप नै काफी हुन्छ कहिले कहिले होइन, लङ जर्नीको लागि भन्ने चाहिँ हाम्रो चाहिँ यो टुरिज्मको सर्भाइभल या त्यसको रिभाइभलको लागि जुन लङ जर्नीमा हामी हिँड्नुपर्ने छ, कोभिडले जुन खालको हामीलाई अप्ठ्यारोमा पारेको छ, यो जर्नीमा चाहिँ हाम्रो सबै धेरै चाहिँ व्यवसायहरू चाहिँ यातायात क्षेत्रका व्यवसायहरू सबै आत्मक भएर चाहिँ हाइडमुडको चाहिँ प्रब्लम पऱ्यो होइन। अनि चाहिँ के अरे सडकमा चाहिँ चिया के अरे साना साना पसल नाङ्ले पसलहरू थापेर बस्नेहरूको चाहिँ बेहाल भयो सबै। त्यसकारणले हामीले चाहिँ अब ठुलो चाहिँ के अरे व्यापारीहरूको लागि व्यवसायहरूको लागि त नेपाल सरकारले चाहिँ 50 अर्ब होला होइन, 50 अर्बको चाहिँ पुनर्कर्जाको व्यवस्था गरेको छ। त्यहाँबाट उनीहरूले चाहिँ अलिकति राहत पाउने होला। हाम्रो सानाहरूले चाहिँ के गर्ने होला त भनेर चाहिँ मसँग बजेट पनि यसपटक चाहिँ तपाईँको धेरै बढेको स्थिति थिएन होइन। 1 अरब राखौँ, मैले आफैले चाहिँ जबरजस्ती अर्थमन्त्रीलाई भने 1 अरब राख्ने, इन्टरप्राइजेस सर्भाइभल फन्डमा 1 लाख राख्ने, अब 1 अरब राख्ने। त्यो चाहिँ हामीले चाहिँ सुरुमा मेरो चाहिँ कन्सेप्ट के थियो भने त्यो चाहिँ 2-3 लाख, 1-2 लाख, 5 लाख, 9-10 लाखसम्म चाहिँ बाँडिदिने, डाक्टर बाँडिदिने भन्ने थियो। हामी लामो चाहिँ यो चाहिँ छलफलको क्रममा चाहिँ के आयो भने त्यसरी बाँडेर चाहिँ केही पनि हुँदैन। अब कसै आवश्यक मान्छेले पाउला कि नपाउला, यो फेरि अलि लङ लास्टिङ पनि हुँदैन यो कुरा, यसको प्रभाव चाहिँ परसम्म जाँदैन। बरु 1 अर्ब बराबरको चाहिँ हामीले चाहिँ ब्याज चाहिँ दिउँ, त्यसको लागि कार्यविधि बनाऊँ, कति रेन्जसम्मदेखि कतिसम्मको दिने, त्यसको चाहिँ त्यो क्याटेगोरी छुटाउँ होइन। कभरकोलाई चाहिँ कति दिने, खबरकोलाई कतिसम्म दिने, गभरकोलाई कतिसम्म दिने भनेर चाहिँ भने अनि राष्ट्रिय ब्याङ्कसँग हाम्रो धेरै कुराकानी भयो। त्यो हिसाबले चाहिँ अहिले हामीले कार्यविधि पास गरेर अहिले हामी सबैको दरखास्त आउनु गरिरहेको छौँ। गाउँबाट तपाईँले चाहिँ दरखास्त आउनु गर्नु सक्नुहुन्छ। हाम्रो मापदण्ड यही हो, यसभित्र पर्नु भने तपाईँले सबैले 3 वर्ष चाहिँ तपाईँले 15 लाखको चाहिँ ऋण लिनुभयो भने पनि 3 वर्षको ब्याज हामीले तिर्दिन्छौँ। अहिलेसम्म हामी 15 लाखसम्म दिने भनेको छौँ। बढीमा चाहिँ 50 लाख चाहिँ 1 वर्षमा चाहिँ उसको आर्थिक कारोबार हुनेलाई भनेको छौँ। तर अलिकति ज्यादा चाहिँ माग चाहिँ के छ भने यो चाहिँ थ्रेसहोल्ड चाहिँ बढाउनु पऱ्यो भन्ने छ। 50 लाख चाहिँ कारोबार हुने कम भयो, अलिकति बिचबिचकोहरू छुट्ने भए, त्यस कारणले 1 करोड 2 करोड कति बनाउनु चाहिँ त्यो बनाइदिनुहोस्। त्यतिसम्म कारोबार गर्नेहरू भयो भने उनीहरूले चाहिँ कति भन्छ अब 40-50 लाखसम्म चाहिँ ऋण लिने चाहिँ स्थिति बनाइदिनु भयो भने
3 वर्ष तपाईँले तिर्दिनु भयो भने हामीले यो पनि भनेको छौँ 3 वर्षभित्र हाम्रो चाहिँ हामीले भने जस्तो स्थिति सुध्रेन, कोभिडले चाँडै हामीलाई छोडेन, डिस्टर्ब गर्न छोडेन भने फेरि पनि 3 वर्षको ठाउँमा 4 वर्ष हुनसक्छ। अनि हाम्रो चाहिँ के अरे साथीहरूले भन्नुभयो राष्ट्र ब्याङ्कले 1% त ब्याज लिनै पर्छ, ब्याज लिने कुरो कहीँ हुन्छ, 1% पनि लिन्न, 1% होइन 0.0001% पनि लिन्न। यो फुल राहत हो यो गण्डकी प्रदेश सरकारले। यद्यपि त्यो 1% लिँदा कति हुन्छ, 1 अरब चाहिँ म 1% लिँदा 1 करोड हुन्छ। 1 करोड मलाई के हुन्छ, म त व्यवसायलाई चाहिँ उत्साहित पार्न चाहन्छु, मेसेज दिन चाहन्छु होइन, ताकि हाम्रो सरकारले यति गर्यो, यो सरकारले धेरै गर्न नसके नि आफ्नो हैसियत अनुसार काम त गर्यो भने मान्छेहरू त उत्साहित हुन्छ नि होइन। त्यसमा त्यो चाहिँ काम गरिरहेको छु एउटा कुरा होइन। अब त्यस पछाडि चाहिँ यो कोभिडको कारणले के अरे होटेल छोडेकाहरू छोडेका सारालाई पनि हामीले फेरि पनि तपाईँको अन द जब चाहिँ ट्रेनिङ गराउने, अन द जब ट्रेनिङ गराउँदाखेरि अहिले त्यहाँबाट त्यो ट्रेनिङको अवधिभरि चाहिँ अहिले पैसा पनि पाउने, खाने पनि पाउने, जो गरेर फेरि चाहिँ तपाईँको के अरे रिजोइन गर्न लाउने सबै ठाउँमा। अनि विदेशबाट फर्केकाहरू सबै चाहिँ के अरे जो छन् तिनीहरूलाई चाहिँ कहाँ जान चाहन्छ, कुन कुन पेसा व्यवसायमा जान चाहन्छ उनीहरूलाई पनि फ्री चाहिँ तपाईँहरूले चाहिँ हामी सिपमूलक तालिमहरू व्यवसाय तालिमहरू दिने चाहिँ अभियान सुरु गरेका छौँ। करिब चाहिँ हाम्रो चाहिँ के अरे कृषि मन्त्रालय, हाम्रो चाहिँ भौतिक पूर्वाधार मन्त्रालय होइन, हाम्रो श्रम मन्त्रालय, यो मन्त्रालय गरेर चाहिँ हाम्रो झन्डै 1.25 अरब जतिको कतिको खर्च चाहिँ हामी गर्दैछौँ यो ट्रेनिङ सेनिङ र यो चाहिँ रातको चाहिँ अरू कामहरूमा, त्यो 1 अरब बाहेकको होइन। त्यही कारण यो ट्रेनिङको चाहिँ अभियान चाहिँ धेरै चाहिँ हाम्रो चलिराखेका पनि छ होइन। र अलिअलि चाहिँ रात पनि होला भनेर मैले इजरायलमा चाहिँ तपाईँको वर्षमा 200 जना हाम्रो चाहिँ लर्न टु अर्न भन्छ, काम पनि गर्दै गर्ने पैसा पनि अलिअलि कमाउने चाहिँ सिस्टममा चाहिँ हामी इजरायल पठाउने भनिरहेको छौँ। त्यो अनुसारको चाहिँ ती चाहिँ पीडित खास पीडित र बेरोजगार युवाहरू जो चाहिँ तपाईँको 18 देखि 28 वर्ष उमेरको हुन्छ, +2 पास गरेर हुन्छ, उनीहरूलाई चाहिँ हामी जो चाहिँ आउँछ तिनीहरूलाई चाहिँ हामी चाहिँ रोस्टर निकाल्छौँ। रोस्टर निकालेर चाहिँ पहिलो लटमा यिनीहरू जाने, दोस्रो लटमा यिनीहरू जाने, तेस्रो लटमा यिनीहरू जाने भन्छौँ। कसैलाई हामी फाल्दैनौँ, त्यो चाहिँ त्यो मापदण्ड पुरा गरेकोलाई। त्यसरी पनि अलिअलि राहत मिल्ला युवाहरूलाई भन्ने छ होइन। र बाँकी चाहिँ तपाईँको कृषि व्यवसायतिर लागिरहेकाहरूलाई थप चाहिँ छ भने त्यो कृषि मन्त्रालय अन्तर्गत पनि अर्को राहतको प्याकेजहरूको लागि 18 करोड रकम हामीले छुटाएका छौँ होइन। यसरी चाहिँ हामीले प्रयत्न गरिरहेका छौँ यो चाहिँ उसको लागि, यो कोभिडको चाहिँ असरलाई चाहिँ कम गर्नको लागि। र कोभिड चाहिँ अब कोभिडलाई नियन्त्रण गर्नको लागि हामीले चाहिँ सबै चाहिँ अब आफ्नो चाहिँ अस्पतालहरूलाई चाहिँ अलिकति सुदृढ गर्नु पऱ्यो भने त्यो सेक्टरलाई पनि हेरेका छौँ हामीले होइन। र अब सरोरो अस्पताल पनि हामी स्थापना गरेर सञ्चालन गरिरहेका छौँ, नयाँ संरचना बनाउँदैछौँ। जिल्लाको अस्पतालमा सबैमा चाहिँ एचडियू हाई डिपेन्डेन्सी युनिट र हामीले के अरे आइसियू इन्टेन्सिभ केयर युनिटहरू चाहिँ स्थापना गर्दैछौँ सारा सबै चाहिँ के अरे यो चाहिँ कोभिडमा चाहिँ धेरै चाहिँ तपाईँको अचानक चाहिँ स्वात्तै चाहिँ अक्सिजन घटिहाल्ने रहेछ, त्यो मरिहाल्ने रहेछ के प्रब्लम थाहा छैन। त्यसरी धेरै मान्छेहरू मर्या हुनाले काठमाडौँतिर पनि त्यो सुविधा सुरुमा थिएन होइन। किन हाम्रो सबै अस्पतालमा कमसेकम 25 एउटा युनिट भन्छ 25वटा बेडको होइन, एक युनिटको चाहिँ एचडियू चाहिँ के अरे सेक्टर कक्षाहरू चाहिँ हामीले बनाउनु पऱ्यो भनेर त्यसको लागि प्रत्येक चाहिँ अस्पतालमा अक्सिजन प्लान्टहरू स्थापना गर्ने अभियान। अब एउटा चाहिँ के अरे यो नवलपुरको चाहिँ अस्पताल बाँकी छ, अरू लगभग सबै अस्पतालमा हाम्रो अक्सिजन ट्रान्सप्लान्ट चाहिँ के अरे अक्सिजन चाहिँ तपाईँको उत्पादन गर्ने प्लान्ट चाहिँ तपाईँको स्थापना भइसक्यो। त यो चाहिँ यसरी पनि गर्दैछौँ हामी होइन। र जनशक्तिको अलिकति थप व्यवस्थापन गरेर कोभिडलाई चाहिँ कसरी चाहिँ मेन्टेन गर्ने, कसरी चाहिँ ट्रिट गर्ने भन्ने पनि गरिरहेका छौँ। र भ्याक्सिनेसनको लागि चाहिँ आवश्यक पर्ने भ्याक्सिनेसनको लागि हामीले चाहिँ त्यो के अरे ल्याबहरू बनाउनको लागि जग्गा छुट्याएर त्यो चाहिँ प्रक्रिया पनि नेपाल सरकारले चाहिँ पैसा पठाइदिएछ, हामी त्यो प्रक्रिया पनि अगाडि बढाएर गराएको छौँ। अस्तिको दिनसम्म चाहिँ हाम्रो 71% चाहिँ भ्याक्सिनेसन भइसक्यो, जो अहिले पहिलो लटमा चाहिँ छुट्याएको, अरूको भन्दा धेरै अगाडि छौँ हामी। र हामी चाहिँ सायद चाँडैभन्दा चाँडै यो सकेर फेरि दोस्रो लटमा चाहिँ हामी प्रवेश गर्दैछौँ। मैले अलि जेनरली चाहिँ यो चाहिँ के अरे गरेका प्रयत्नहरू यिनै हुन् होइन। त्यसको लागि चाहिँ अब हामीले यो सबै ठाउँहरू पनि खोल्ने, तर हाम्रो चाहिँ यो प्रोटोकलहरू पनि अलिकति कडाइका साथ कार्यान्वयन गर्ने, होटेलहरू खोल्ने, रिसोर्टहरू खोल्ने, अब चाहिँ सिनेमा घरहरू खोल्ने। यहाँ त चाहिँ तपाईँको एक थरी 2-3 जना मान्छेले आत्महत्या गर्यो भन्ने सुनेँ मैले। जस्तो चाहिँ दोहोरी साँझमा गीत गाइराख्ने बहिनीहरू या भाइहरू, दोहोरी साँझ त बन्द भइहाल्यो, दोहोरी साँझबाट 10-15 हजार 15-20 हजार त पाउने हो नि। त्यति गरेर निर्वाह गरेको मान्छेहरू अब कहिले खुल्छ दोहोरी साँझ थाहा छैन, दायाँ पनि उपाय छैन, बायाँ पनि उपाय छैन, अगाडि पनि उपाय छैन, पछाडि पनि उपाय छैन, झुन्डिए। त यो त क्रम लाग्दो भयो नि त होइन। मान्छेमा यस्तो चाहिँ तपाईँको साइकोलोजिकल चाहिँ असर पार्यो यसले। यसबाट चाहिँ बुझ्नु गर्नु लागि यसको चाहिँ अरू उपाय होइन। अब रेस्टुरेन्ट खोल्छ भने हामी चाहिँ ठुल्ठुलो पार्टी प्यालेसतिर जमघट हुन मिल्छ भने अलि प्रोटोकल मिलाएर चाहिँ बस्यो भने के अरे दोहोरी साँझहरू किन नखोल्ने, हाम्रो अरू चाहिँ थप चाहिँ तपाईँको के अरे होटलहरू किन नखोल्ने,
खोल्नु पऱ्यो, सबै बिस्तारै खोल्नु पऱ्यो भन्ने अभियानमा छौँ हामी। धन्यवाद। अब अलिकति म यसलाई बिट पनि मार्ने चाहन्छु। डकुमेन्टज्यू अहिलेसम्म चाहिँ तपाईँ पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुनुहुन्छ, तर तपाईँ मुख्यमन्त्रीबाट छुटेपछि तपाईँ कमरेड पिएस हुनुहुन्छ है। कमरेड पिएसलाई चाहिँ भोलि जनताले, गण्डकी प्रदेशका जनताले उसको सिग्नेचर प्रोग्राम यो थियो, कमरेड पिएसले चाहिँ यो गरेर गए प्रदेशलाई भनेर चाहिँ सम्झिने खालको काम अहिले नै गरिसक्नु भएको छ कि अब बाँकी छ कि केले सम्झिन्छ जस्तो लाग्छ? अब अहिले त कुनै भिजिबली कम्प्लिट भएको छैन होइन। जनताले 3-4 कुरा चाहिँ पक्कै देख्छ। त्यो भने के भनेदेखि एउटा कुरो त अब संहिताको लागि लडेको हाम्रो मुख्यमन्त्री नै हो भन्ने कुरो त भइहाल्यो होइन। दोस्रो कुरा चाहिँ यो गण्डकी प्रदेशको प्रत्येक घरमा धारा पुग्छ। घरमा धारा पुगेको चाहिँ 5,78,000 घरधुरीले के सम्झन्छन्, यो हाम्रो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुने बेलामा चाहिँ आएको पानी हो भन्छ। कमसेकम यो प्रदेशमा अहिले पनि 7-8% चाहिँ त नभनौँ 2-3% होला जनताहरू खोलाको पानी खान्छ। यो हामी चाहिँ सुन्दाखेरि अचम्म लाग्छ कि धारा भन्ने देखाएन तिनीहरूले। यो मुख्यमन्त्री आएपछि हामीले धाराको पानी खान पायौँ भन्ने हुन्छ। अहिले पनि चाहिँ करिब चाहिँ तपाईँको 15% चाहिँ घरधुरीमा के अरे घरधुरीमा हाम्रो बिजुली छैन। यो वर्ष हामी कम्प्लिट गर्दैछौँ। यो मुख्यमन्त्री पालामा मेरो घरमा के अरे बिजुली आएको भनेर सम्झन्छ हाम्रो जनताले। प्रत्येक पालिकाको चाहिँ तपाईँको नेताजीहरूले जनप्रतिनिधिहरूले सम्झने कुरा चाहिँ कि हाम्रो पालिकासम्म चाहिँ मुख्यमन्त्रीले 8 मिटर फराकिलो पिच बाटो बनाइदिनु भयो भन्ने हुन्छ होइन। अर्को चाहिँ प्रहरीको तर्फबाट भन्दाखेरि यो मुख्यमन्त्री हुँदाखेरि प्रत्येक पालिकामा एउटा चौकी बनायो, प्रहरीको तालिम केन्द्र बनायो। त्यो हाम्रो नयाँ, हामी त अरूमा सबै हाम्रो मात्रै छैन, हाम्रो त बुटोलमा थियो पहिला होइन। यस्तो चाहिँ कुरा हुन्छ र हामीले चाहिँ अरू चाहिँ संरचनाहरू बनाएको कुरा छँदैछ होइन। र जुन सपना चाहिँ के अरे हामीले बाँडेका छौँ होइन, जुन चाहिँ तपाईँको अब खेलाडीहरूले भन्ने छन् यो मुख्यमन्त्रीको पालामा कमसेकम क्रिकेट मैदान बन्यो, यो मुख्यमन्त्रीको पालामा चाहिँ कमसेकम यो चाहिँ तपाईँको हाई एल्टिट्युड चाहिँ स्पोर्ट्स ट्रेनिङ चाहिँ मैदान बन्यो, सबै जिल्लामा एउटा चाहिँ रङ्गशाला बनायो। यस्ता केही कुरा छन्, धेरै यो त भन्दै जाँदाखेरि धेरै होला होइन। तर चाहिँ जनताले, आम तलको जनताले देख्ने भनेको कुरा त्यही हो होइन। र हामी सबै चाहिँ होमस्टे खोलेका जनताहरूलाई, व्यवस्थित गरेको जनताहरूले चाहिँ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले चाहिँ होमस्टे खोल्ने भनेर चाहिँ हाम्रो गाउँमा होमस्टे भयो, हामी त अलिअलि थैलीमा चाहिँ पैसा त हालेकै छौँ भन्ने चाहिँ हाम्रो दिदीबहिनीले सम्झने पनि छ पृथ्वी सुब्बा गुरुङलाई त्यो बेला होइन। यस्तो चाहिँ केही साना यो त ठुलो चिज त होइन के अरे संसार परिवर्तन गर्ने कुरामा यो। तर यति कुरा के अरे पानीको धारा घरमा पाउनुको लागि पनि 70 वर्ष लड्नु पऱ्यो नि त नेपाली जनताले। त्यो काम चाहिँ हाम्रो पालामा हामी 5 वर्षभित्र पुरा गर्छौँ। यस्ता सानो कुराहरू मात्रै गरेको मैले, अरू त यो नीतिगत के गरेँ भन्ने कुरो म कथा हाल्दैन। अब नीतिगत कुराहरू र अहिले मुख्यमन्त्रीले भन्नुभएका कुराहरू पनि हाम्रा पत्रकार साथीहरूले पनि सबैले रेकर्डमै राखेका छन्, सुन्छन् पनि र भन्छन् पनि। र अहिले भइसकेका बाहेक अरू पनि कामहरू तपाईँले सोचेको कुराहरू पूर्ण हुन्। र सबैभन्दा चाहिँ के हो भने यो बाह्रखरी अञ्चलको बाह्रखरी अञ्चलको जुन पहलमा हामीले कोभिडबाट आक्रान्त एउटा टुरिज्मलाई केही न केही भए पनि सानो सपोर्ट गर्ने कोसिस गरेका छौँ। त्यसमा चाहिँ प्राइभेट सेक्टरहरूको पनि साथलाई तपाईँहरूले पनि मान्नुभएको कारणले गर्दाखेरि अहिले यो पब्लिक प्राइभेट पार्टनरसिप जस्तो एउटा प्रोजेक्ट भएको छ। त्यसको लागि एनसिएल प्रमुख प्रायोजक रहेको यो बाह्रखरी गल्फमा मैले धन्यवाद दिनैपर्छ अरू डिस होमलाई, भाटपेटी सुपर मार्केट्सलाई, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड, कार्ल्सबर्ग, सिवास रिगल, हुन्डाई मोटर्स र आइएमबीलाई र मुख्यमन्त्रीज्यूलाई पनि यही कार्यक्रम अन्तर्गतको एउटा कडीको रूपमा हामीसँग आएर यति समय दिएर आफ्ना कुराहरू र आन्तरिक राजनीति, राष्ट्रिय राजनीति, विकासका कुराहरू, पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू, पत्रकारिताप्रतिको विश्वासको कुराहरू सबै राखिदिनु भयो। तपाईँलाई म एकदम हृदयदेखि नै हार्दिक धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद। तपाईँलाई मैले धन्यवाद दिन चाहन्छु, सबै दर्शकलाई पनि धन्यवाद दिन चाहन्छु। कमसेकम बाह्रखरी.com सँग चाहिँ या एउटा मिडियाको एउटा चाहिँ संस्थासँग चाहिँ सँगै काम गर्ने अवसर मलाई तपाईँले दिनुभयो, थोरै रूपमा थोरैमा होइन। त्यसको लागि म बाह्रखरी.com को सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो चाहिँ तपाईँको बाह्रखरी गल्फ पोखरा जुन चाहिँ टुर्नामेन्ट भइरहेछ, यो टुर्नामेन्ट चाहिँले एउटा चाहिँ राम्रो सन्देश संसारको कुना कुनामा, एट्लान्टिक ओसनको कुनादेखि पेसिफिक ओसनको कुनासम्म होइन, रसको चाहिँ टुन्डादेखि तल हाम्रो चाहिँ दक्षिणी चाहिँ के अरे
सम्म चाहिँ यो चाहिँ संसार पक्कै पनि पुग्छ। यो चाहिँ पोखरा चाहिँ वास्तवमा सेफ छ, अब खुला छ। त्यहाँ चाहिँ तपाईँको पर्यटन चाहिँ अब चल्यो भन्ने चाहिँ जुन सन्देश यो चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण चाहिँ सन्देश दिने काममा तपाईँले जुन चाहिँ के अरे पहल गर्नुभयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो टुर्नामेन्टको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। फेरि पनि एज ए पर्सन तपाईँ प्रतीक प्रधानलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँको छोटै चिनाजानीमा चाहिँ हाम्रो चाहिँ मित्रता चाहिँ एकदम गहिराइमा पुगेको कुरा पनि सगौरव चाहिँ म यहाँ यो तपाईँको यो क्यामेराको अगाडि भन्न पाउँदाखेरि म चाहिँ धेरै खुसी छु। सबै चाहिँको तर्फबाट चाहिँ फेरि भन्दाखेरि पोखरेलीको तर्फबाट, गण्डकी प्रदेशवासीको तर्फबाट, म मुख्यमन्त्रीको तर्फबाट तपाईँहरूलाई चाहिँ धेरै धेरै यो जुन कार्यक्रमको यो चाहिँ कामको यो अभियानको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई यो अवसर दिनुभयो बोल्ने कुरा त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।